म एउटा पीडित व्यक्ति हुँ। मैले 2042 सालमा किनेको जग्गा त्यस पश्चात 2052 सालबाट म के अरे त्यहाँ के अरे निर्माणमा पर्यो, बागमती ढल निर्माण परियोजनामा पर्यो जग्गा मेरो, सर्वसम्पन्न बागमती ढल निर्माणमा। आजका मितिसम्म मुद्दा गर्दा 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 मेरो मन्त्री परिषदको निर्णय छ, सर्वोच्च अदालतको निर्णय छ, उच्च अदालतको निर्णय छ, जिल्ला अदालतको निर्णय छ। उच्च अदालतले त्यो जग्गा व्यक्तिको जग्गा परेको छ, त्यसकारण त्यो व्यक्तिको जग्गालाई ऊ नगरिकन नदिकन यो जग्गा नचलाउने भनेर पटक पटक सामान्य उच्च अदालत सर्वमान्य उच्च अदालतले रोक्का गर्दा गरेको जग्गालाई हाम्रो नगरपालिकाका मिठाराम अधिकारी नवराज भट्टराई उद्धव खरेल मिलेर म मेरा श्रीमती सहित हस्पिटलमा अपरेसनको लागि म चाहिँ त्यहाँ बिरामी भएको मौका छोपेर राति राति लालटिनी बालेर मैनटोल बालेर जनताले थाहा पाउँछन् व्यक्तिको जग्गा व्यक्तिले थाहा पाउँछ भनेर मलाई 30 रोपनी 6 आना मध्येबाट सरकारले 1 रोपनी 6 आना जग्गा दिएको, 22 रोपनी जग्गा त्यतिकै खाली छ नेपाल सरकारको, त्यसमा चाहिँ नबनाएर मेरै जग्गामा हामीलाई थाहा नदिकन राति राति क्वारेन्टाइनको नाउँमा टर बनाउन, यो मिल्छ कि मिल्दैन, यो कति जायज हो यो कति अन्जायज हो मैले केही जानिनँ। अब नेपाल सरकारले जग्गा मलाई निर्णय गरेर दिया छ, सर्वोच्च अदालतले निर्णय गरे के अरे दिया छ, निर्णय छ, उच्च अदालतको निर्णय छ, जिल्ला अदालतको निर्णय छ, उच्च अदालत र उच्च अदालतले त्यो रोक्का राखेको छ जग्गा, मेरो 67 सालमा निर्णय भएको जग्गा त्यो, आजका मितिसम्म मैले भोगचलन गर्न पाएको छैन। पूर्जा छ मेरो हातमा, जग्गा छ महानगरपालिकाको हातमा, मिठाराम र नमराज भट्टराईको हातमा। अब यो कहाँसम्मको उचित हो कहाँसम्मको अनुचित हो म केही जान्दिनँ। कहिले मिठारामजीले छोरालाई मेरा घर पठाउनुहुन्छ त्यो जग्गा म बेचिदिन्छु भन्न लगाउनुहुन्छ अथवा भनेर लगाओ कि उसले आफैले भनेको? पटक पटक छोरो आउने मेरा घर, के अरे कहिले छोरा र श्रीमती मेरा मान्छे कहाँ त्यो जग्गा मलाई मिलाइदिए भनेर पठाउनु? यो के अरे मेयर भने त नगर पिता भन्थे, मेयर भने त जनताको रक्षा गर्ने, जनतालाई परेको अन्यायलाई न्याय दिने भन्थे, यो कस्तो खालको मेयर हो मिठाराम अधिकारी? अनि नमराज भट्टराई त्यो जग्गा आफूले चाहिँ जे पनि मन लाग्यो गर्नुहुने, उहाँले गरे त कर्तृत्व सब जनतालाई थाहा छ। अनि मैले चाहिँ 42 सालमा किने जग्गा, 52 सालदेखि यो जग्गाको लफडामा हिँडिरहेको छु, अदालतको निर्णय छ, मन्त्री परिषदको निर्णय छ, उच्च अदालतको निर्णय छ, जिल्ला अदालतको निर्णय छ, जिल्ला अदालतले पटक पटक जग्गा यो व्यक्तिको जग्गा फलानु चन्द्रबार थापाको र चन्द्रकुमारी थापाको नामको जग्गा हो यो सरकारी जग्गा हो भनेर पटक पटक गरेर जग्गा छुटिया छ। मिठाराम अधिकारी आफैले 100 दिनमा भित्र भत्काउँछु भनेर कागज गरेछ,
मलाई हैन जिल्ला अदालतले कागज गरेछ त्यो 100 दिन बितेर नि 6 महिना हुन लागिसक्यो उहाँले नभत्काएपछि आठै वडाको मान्छे उठाएर म जस्तो एउटा पीडित व्यक्ति म जस्तो एउटा चाहिँ पीडित व्यक्तिलाई म जस्तो एउटा सिपाहीलाई औषधि खाएर मुटुको नसा खोलेछु किडनी ट्रान्सप्लान्ट गरेछु म 20 चोटि औषधि खान पर्छ म जस्तो बिरामीलाई आफै मिठाराम आफै अधिकारी आएर तुलसीराम अरियाल कार्यकारिणी अधिकृत लिएर आएर के अरे अधिकारी लिएर आएर त्यो जग्गा मलाई दिए भन्नुको कारण के हो त्यहाँ राज्यको जग्गा अझ 22 रोपनी जग्गा छ व्यक्तिको जग्गा 1 रोपनी छैन व्यक्ति तडपेर मर्न लागिरहेछ भोलि म केही भयो भने के मिठारामले मेरो जिन्दगीलाई के अरे दिनुहुन्छ मेरो जिन्दगी फिर्ता दिनुहुन्छ उहाँ के मन्त्री परिषदको निर्णय नमान्ने उहाँको उहाँकै मन्त्री परिषदले हाम्रो मन्त्री परिषदले भनौँ न उहाँको त व्यक्तिगत होइन नि त्यो मन्त्री परिषद गरेको निर्णय आफ्नै पार्टीको मन्त्रालय के अरे मन्त्री परिषदले गरे निर्णय आफ्नै पार्टीले गरे निर्णय उहाँ नमान्ने सर्वोच्च अदालतको निर्णय नमान्ने उच्च अदालतको निर्णय नमान्ने रोका गरे जग्गालाई उहाँले आफ्नो मन लागि गर्ने उहाँकै जनताको प्रतिनिधि हो कि जनतालाई चाहिँ के अरे हामीले त प्रतिनिधिलाई त नगरपिता मान्छौँ तर उहाँले के जनताको सम्पत्ति लुट्ने अनि यो गर्न के अरे यो गर्न मिल्छ मलाई व्यक्तिलाई लिए तँलाई म यो जग्गा दिन्न तँलाई म भोगजलन गर्न दिन्न म मान्छे उठाएर जे पनि गर्छु मुखले मात्रै भनेको थियो त कामले पनि त्यो गर्न मिल्छ कि मिल्दैन म जनतालाई म यो कुरा सुझाव दिन चाहन्छु जनतालाई सोध्न चाहन्छु मैले व्यक्तिको सम्पत्ति प्रतिनिधिको के अरे नाउँमा पद र पैसाको नाउँमा त्यसरी लुट्न मिल्छ कि मिल्दैन पहिलो प्रश्न मेरो यो दोस्रो प्रश्न त्यहाँ 23 रोपनी जग्गा छ 1 रोपनी छान पो चन्द्रबहादुर र चन्द्रकुमारी थापाले दिए त बाँकी 22 रोपनी जग्गा खाली छ त्यहाँ च्यानल जाँदा पनि त्यहाँ फाइल ट्याग नदिने च्यानल के अरे चाहिँ नगरपालिकामा जाँदा पनि उहाँ त्यो नगर पालिकाको पुलिस लाएर लखट्ने घौरी ठ्याग लाउने यो गर्न मिल्छ कि मिल्दैन उहाँ जनतालाई रक्षा गर्न बस्या कि जनताको पिरमर्का लाई चाहिँ के अरे छाया दिन न्याय दिनलाई बस्नु भएको हो कि जनताको सम्पत्ति लुट्नलाई बस्नु भएको त्यसो गर्न मिल्ला व्यक्तिको सम्पत्ति 42 सालमा किने जग्गा हो मैले मिठारामलाई जति अधिकार मलाई छ कि छैन म यही नेपालको नागरिक हो कि होइन मैले बाँच्न पर्छ कि पर्दैन मैले खान पर्छ कि पर्दैन म चाहिँ के भटको भटानी शरणार्थी हो र मिठाराम अधिकारीले चाहिँ जे गर्न पनि हुने मेयरको हैसियतले मैले चाहिँ बाँच्न नपाउने यो नेपालमा यो देशमा म चाहिँ नेपालको नागरिक होइन मिठाराम अधिकारी कार्यकारी चाहिँ नि मेयरले पाउने अधिकार त यो मातृभूमिमा जन्मेको नाताले मैले पनि त पाउनु पर्ला नि पर्ला कि नपर्ला उहाँले जे मन लाग्यो त्यही गर्न मिल्ने मिठाराम अधिकारीजीले मेयरले महानगरपालिकाका मेयरले जे गर्दा नि हुने बुढा निलकण्ठका मेयरले जे गर्दा नि हुने म मात्रै धेरै जनतालाई तडपाउनु भएको छ ती कपनका जनतालाई अनि नवराज भट्टराई आफूले चाहिँ जे पनि गर्ने यिनीहरूको एउटा बाँकी यिनीहरूले यिनीहरूको सेटिङ मालपतदेखि लिएर नापी विभागसम्म छ कोही व्यक्ति जेलमा छन् कोही व्यक्ति अख्तियारमा छन् अब मेरो चाहिँ कुरो हिँड टोङ्ग्याउँछु अब एउटा कुरो के छ भनेदेखि यो
व्यक्तिको सम्पत्तिमा आफ्नो सम्पत्ति व्यक्तिको सम्पत्ति 42 सालमा किनेको सम्पत्ति एउटा छाप्रो हाल्न भनेर किने जग्गा 52 सालदेखि म यो लफडा छु 32 वर्ष भयो मैले मुद्दा गरे 32 वर्ष 32 वर्षपछि मलाई सर्वोच्च अदालतदेखि जिल्ला अदालतदेखि उच्च अदालतदेखि सबै मेरो मलाई न्याय दिया छ अब मिठाराम अधिकारीले र नमराज भट्टराईले यो अत्याचारको अत्याचार गर्न मिल्छ कि मिल्दैन मेरो भनाई यति नै हो